नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले घरमा सजिलै प्यानमा हामीले पिज्जा बनाउन सक्ने गरी पिज्जाको रेसिपी लिएर आएको छु। पिज्जा चाहिँ हामीले सजिलै प्यानमा पनि बनाउन सक्छौँ र हामीले यसलाई अन्य तरिकाले पनि बनाउन सकिन्छ। मैले हजुरहरूलाई सबैभन्दा सजिलो तरिकाले बनाउन सक्ने गरी पिज्जाको रेसिपी लिएर आएको छु। यो पिज्जा रेस्टुरेन्टको भन्दा पनि स्वादिलो हुन्छ। आज चाहिँ मैले चिकन पिज्जाको रेसिपी लिएर आएको छु। सुरुमा हामीलाई चिकन चाहिन्छ। मैले यहाँ बोनलेस चिकन लिएको छु। चिकन चाहिँ मैले ब्रेस्ट र लेग पिस दुवै ठाउँको चिकनलाई बोनलेस गरेर लिएको छु। लगभग यो 250 ग्राम जति छ। यसलाई चाहिँ हजुरहरूले आफ्नो साइज अनुसार काट्न सक्नुहुन्छ। कस्तो मनपर्छ सानो सानो बनाएर पनि हामीले यसलाई काट्न सक्छौँ। र एउटा फ्राई प्यान हिट गरेर हामीले यसमा बटर अथवा अलिभ ओइल राख्नु पर्दछ र थोरै हर्ब्स राख्नु पर्दछ। हर्ब्समा चाहिँ मैले रोजमेरी लिएको छु। रोजमेरी सजिलै मार्केटमा उपलब्ध हुन्छ, हजुरहरूले त्यहाँबाट लिन सक्नुहुन्छ। यसलाई हामीले केही सेकेन्ड फ्राई गर्नुपर्दछ। हामीले आगोको फ्लेम चाहिँ अलिकति लो गर्नुपर्दछ। चिकनलाई चाहिँ हामीले अब फेरि सोते गर्छौँ। चिकनलाई हामीले ओइल डन हुने गरेर फ्राई गर्नुपर्दछ। चिकनको ठाउँमा हजुरहरूले अन्य चिज पनि राख्न सक्नुहुन्छ। हजुरहरूले भेज पिज्जा चाहनुहुन्छ भने चिकनको ठाउँमा भेज पनि राख्न सक्नुहुन्छ। भेजलाई चाहिँ हजुरहरूले बोइल गरेर सोते गर्न सक्नुहुन्छ। काउलीहरू, गाजरहरू, सिमी हजुरहरूलाई के मनपर्छ त्यही राख्न सक्नुहुन्छ। अब मैले यसमा प्याज राखेको छु, काटिराखेको प्याज र क्याप्सिकम पनि मैले थोरै यसमा एड गरेको छु। एकचोटि हामीले यसलाई फेरि राम्रोसँग मिक्स गर्नुपर्दछ। भेजमा चाहिँ यही चाहिन्छ भन्ने छैन, हजुरहरूलाई जे मनपर्छ त्यही एड गर्न सक्नुहुन्छ। हजुरहरूले यसमा मसरुम पनि राख्न सक्नुहुन्छ। मैले ब्ल्याक पेपर एड गरेको छु, हजुरहरूले व्हाइट पेपर पनि एड गर्न सक्नुहुन्छ। र आफ्नो स्वादअनुसार यसमा हामीले नुन पनि राख्छौँ। नुन चाहिँ अलिकति हामीले अलिक कम राख्नु पर्दछ। चिज आफैमा अलिकति नुनिलो हुन्छ, त्यसैले मैले नुन थोरै राखेको छु। र यसलाई एकचोटि हामीले राम्रोसँग मिक्स गरेपछि यसमा हामीले फेरि अर्को हर्ब्स राख्छौँ। ओरिगानो राखेको छु मैले, यो पनि सजिलै मार्केटमा किन्न पाइन्छ। हजुरहरूले चाहिँ थोरै मात्रामा राख्नु होला। मैले ओरिगानो चाहिँ अलिकति धेरै मात्रामा राखेको छु। मलाई यसको टेस्ट बढी मनपर्ने भएर मैले धेरै राखेको हो। अब हामीले टमाटर राख्छौँ। टमाटर पनि हामीले एकछिन सोते गरेर यसलाई निकाल्नु पर्दछ। हामीले भेज राखिसकेपछि चाहिँ आगोको फ्लेम चाहिँ अलिकति हाई गराउनु पर्दछ। अब यसलाई मैले एउटा प्लेटमा निकाल्छु। हामीले रेस्टुरेन्ट तथा होटलमा पिज्जा किन्नेको भन्दा हाफभन्दा नि कम मूल्यमा हामीले सजिलै घरमा पिज्जा बनाउन सकिन्छ। घरमा बनाएको पिज्जा हाइजेनिक पनि हुने र स्वादिष्ट पनि हुने, आफ्नो इच्छाअनुसार सामान पनि आफूले राख्न सकिन्छ। अब हामीलाई एउटा ब्रेड चाहिन्छ। पिज्जाको बेस हो यो। पिज्जाको ब्रेड मैले यो घरमै बनाएको हो। हजुरहरूलाई पिज्जाको बेस बनाउन आउँदैन भने मैले माथि आइकनमा यसको रेसिपी राखिदिएको छु, हजुरहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब यसमा हामीले सस पनि राख्नु पर्दछ। सस पनि मैले यो होममेड ससै बनाएको हो। यसको भिडियो पनि मैले माथि आइकनमा राखिदिएको छु, हजुरहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र हामीले अब अघि सोते गरिराखेको यसमा फिलिङ राख्नु पर्दछ। हामीले सुरुमा चिज राखेर यसलाई राख्न पनि सक्छौँ र फिलिङ राखेर माथि चिज पनि हाल्न सकिन्छ। मैले चाहिँ चिज यहाँ दुई प्रकारको युज गरेको छु, एउटा एग चिज र अर्को मोzzarella चिज। यो बफेलो चिज हो। चिज चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार आफूलाई कति मनपर्छ त्यही अनुसार राख्नु होला। हजुरहरूले यसमा अलिभ सिड पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ अलिभ सिड राखेको छैन। अब यसलाई हामीले एउटा फ्राई प्यानलाई हिट गरेर लगेर फ्राई प्यानमा एप्लाई गर्नुपर्दछ। अब यसलाई हामीले छोपेर करिब 3-4 मिनट जति लो फ्लेममा पकाउनु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ चिज राम्रोसँग मेल्ट भइसकेको छ। पिज्जा पनि राम्रोसँग पाकिसकेको छ। यसलाई अब मैले निकालेर हजुरहरूलाई सर्भ पनि गरेर देखाउने छु। हजुरहरूले देख्न सक्नुहुन्छ पिज्जा एकदम राम्रो बनेको छ। हेर्दैमा खाउँ लाग्ने स्वादिष्ट पिज्जा तयार भएको छ। हामीले सजिलै रेस्टुरेन्ट तथा होटलको भन्दा पनि राम्रो पिज्जा घरमै सजिलै बनाउन सकिन्छ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार यसलाई पिस गरेर खान सक्नुहुन्छ। कतिवटा पिस बनाउन चाहनुहुन्छ त्यही अनुसार पिस बनाउनु होला। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा पनि हजुरहरूसँग नयाँ भिडियो लिएर उपस्थित हुनेछु। यतिन्जेलसम्मको लागि हजुरहरूसँग बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।